काट्यो ओभरस्पिडिङ म हराउनुहोस् भन्दै थिएँ यहीँ उडिसक्यो जस आज चुना लायो नि यो जूको एनिमल जस्तो यसलाई सबले फोटो खिचेर बसेका छन् यसलाई यस्तो अप्ठ्यारो लिएर होला सबजना मेरो हाम्रो साथीहरू सब फरेन गएको छ नि त त्यसले गर्दा शिशुको बिहामा आएर यहाँ एक्लै बजाउनु पर्दा छ अहिले पछि त्योसँग अरू खानुपर्दा यहाँ भोक कन्ट्रोल भएन कि म फेरि बिराम दिएँ हिजो बेलुका रात भए ज्वरो आयो किन आयो 102 पुगेको थियो त्यसपछि आज अफिस पनि गएन यहाँ त आउनै पऱ्यो नि त मार्थ्यो नत्र नआयो त्यही भएर यहाँ आएर अनि अब चाहिँ कन्ट्रोल भएन तिमी बाबु तिम्रो खुट्टा धुँदै गर म चाहिँ आएर खाइहाल्छु त खाँदा रहेछु भाइहरूले त्यो बल्ल त्यो घोडा धुने छोडा धुने सक्केर ओए के छ हल्का भयो जस नमस्ते यसको फोर्सन चाहिँ आज सेलिब्रेट गर्दा डे हो नि त एउटा आज हिरो हो नि त हाम्रो मोटु दाइ माया नलाइ नलाइ पनि गरे जस्तो गर्नु परेछ है म त है त्यहाँ सिसिरकोमा चाहिँ सिसिरको साथीहरूले मलाई एकजनाले के अरे भन्दाखेरि म उनीहरूको एज जस्तो सिसिरको डाइले मलाई चिनाउनु लानुभएको थियो अनि सिसिरको साथी भन्दा उनीहरू उठमा पर्दथ्यो क्या म त मेरो एज भन्दा नै अरे कि खासमा अब ऊ कति रहेछ भन्दाखेरि 18 रहेछ अब म कति छु उसको एज भनेपछि अलमोस्ट आफै पत्ता लगाउनुहोस् कति आफै काउन्ट गर्नुहोस् कति यङ देख्दो रहेछु म खुसी भइरहेको थिएँ एकदम होइन अब उसको एज भन्दाखेरि ओ माई गड अरे द्याट यङ जस्तो फिल भइरहेको थियो अनि अघि फेरि त्यहाँ बाइकमा आइरहेको थिएँ यस्तो जाम छ आज फेरि यो के हो यो मान्छेहरू उता भक्तपुरदेखि नै अनि त्यहाँ एउटा फुटेल चाहिँ बसबाट जाम खोल्यो बाई बाई अङ्कल रे कि त्यसका बाजे अङ्कल सब खुसी हालिमा पानी हालिदिरहेको क्या ड्याङ ड्याङ अनि फेरि कपाल त यस्तो कोही कहिलेदेखि नकोरे जस्तो भएको छ पहिला चाहिँ व्याक्सहरूले चाहिँ अलिकति जे होस् मेन्टेन गरेर राख्थ्यो तर त्यो लगाउनु थाल्यो अलिक बढी नै मेरो कपालमा चाहिँ चाया पर्न थाले जस्तो भयो कि मलाई त्यसपछि त्यो अभोइड गरेर आएको छ अझ त्यसले गर्दा अलिकति कस्तो घिनलाग देखाएको छ कपाल यतिकै हिँड्दा हुन्छ आजकल म ए हेलमेट लगाए सबै बिगार्छ क्या अझ कपाल झ्याप्प बस्छ उठायो यस्तो यस्तो गऱ्यो होइन अनि त्यहाँ पनि मलाई ज्वरो आयो अझ त्यसपछि त्यहाँ दुइटा सिटामोल खाएँ त्यसले पनि नधान्ला जस्तो भयो अनि घरहरू सुत्छु भनेर म निस्केँ त्यसैले मलाई तिनै जुत्ता लुगाको बारिङ गर्नुपर्छ भन्दै थियो पछि भाउजूले भन्नुभयो मलाई त्यो मुलाले पहिल्यै हुन्छ नि साथीहरूसँग पहिल्यै बारिङ गरिसकेको रहेछ उसको पुरा फिक्स सल्लाह भइसकेको रहेछ मलाई चाहिँ पुरा तिमी 5-5 रुपियाँ गरेर तिमी तिनीहरूसँग बारिङ गर्नुपर्छ है भन्दै थियो फटाक होइन बाबु आज चाहिँ हाम्रो त्यहाँ ट्रमा हस्टेलमा चाहिँ डक्टरमा लाठी चार्ज भएर घाइते भएको थियो नि त्यो हिसाबमा हाम्रो ओपिडी आज बन्द छ एक बेला त होइन त सिरियस हुने है फेरि सबजना ड्याम सिरियस हाँस्न पाइँदैन यहाँ हाम्रो ओपिडी बन्द छ अरू त सुरु छ ओपिडी चाहिँ बन्द छ एकछिन ट्रमा हेरौँ न के हुन्छ कसैलाई फोन गरेको थिएँ पुरा आन्दोलन गरेर बसिरहेको छ नि उनीहरू अनि अझै फेरि यता नगरपालिकाको प्रोग्राम थियो एउटा होइन यो हाम्रो शेषनारायण भन्ने ठाउँमा यता फर्पिङको तस्मेली नगरपालिकाभित्र अनि यो प्रोग्राम हो यहाँ आएको छु अरू बाहिरै हुनुहुन्छ अहिले सुनाउनुहुन्छ अनि शेष त छ कि अलिअलि पढ्नु पर्ने थियो है अनि यसरी चलिरहेको छ मेरो चाहिँ के हेर्नु अलिअलि पढ्ने बेलामा अब आज चाहिँ अलि जस यो गभर्मेन्टमा काम गरेपछि चाहिँ यस प्रोग्रामहरू यता त भइरहेको हुन्छ होइन सिक्ने सिकाउने काम भइ नै रह हुन्छ क्या भेटाएर
Hey, how's it going? Hey, brother. Welcome home, brother. What's happening? खोलौँ त अनबक्सिङ खोल यो नयाँ फोन फोन चाहिँ राख्नु भइलाग्ने थियो त्यो फोन खाने किन मेरोबाट हिँड्छ न अनि अनबक्सिङ ए खाली पो रहेछ यार ओ माय गॉड खाली रहेछ यार फोन त मेरो हातमा छ त खासै यो फोनको कभर हो कि यो चाहिँ उतै छुट्याएको थियो अस्ति नै अनि अहिले चाहिँ कभर लिएर आएको डार्लिङ्स ओभरस्पिडिङ ब्रो ओभरस्पिडिङ यस्तोमा यहाँ चुकाउन बसेर काट्यो ओभरस्पिडिङ नहराउनुहोस् भन्दै थियो यहीँ उडिसक्यो जस आज चुना लगायो नि धेरै वर्ष भएको थियो ट्राफिकको फन्दा हुन पऱ्यो थ्याप तरिका कहीँ राखे पनि छैन क्या फेरि नकुदाउनु यस्तो केही छ भनेर यहाँ चेक गर यहाँ स्पिड लिमिटर स्पिड गर्दा रहेछ नि थ्याप तरिका ऊ यहाँ छ जस्तो छ है ए यहाँ रहेछ यताबाट आउँदा देखिन्छ उताबाट देखिएन कि मस्त कुदाएर लिएर आएको ल बल्खु चोकमा चाहिँ होस् गरौँ है केटा बल्खु चोकमा चाहिँ आफूले विचार गरेर कुदाउनु पऱ्यो स्पिड चाहिँ म यता फर्काउँछु तपाईँ भनिदिनु कतिमा थियो भन्दा त्यो मिल्छ नि सर म कति स्पिडमा थिएँ भनिदिनु भनेको म त्यति भनिदिनु भने सिक्सटी फोरमा थिएँ म फेरि यो चाहिँ घरको लागि राखेको घरमा सर 90 थियो भने मार्छन् आफ्नो प्रुफ त राख्नु पऱ्यो